सबैलाई पुनः स्वागत छ यो अर्को भिडियोमा। यो भिडियो दुई भागमा विभाजित गरिएको छ। पहिलो भागमा म तपाईलाई पायोनियर व्यक्तिगत खाता बनाउने र भेरिफाई गर्ने सम्पूर्ण प्रक्रिया देखाउँछु। दोस्रो भागमा म तपाईलाई चरणबद्ध रूपमा पायोनियर खाता तपाईको अमेजन सेलर खातासँग कसरी लिङ्क गर्ने भन्ने कुरा देखाउँछु ताकि तपाई पायोनियरमा सिधै भुक्तानी प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईले पहिले नै पायोनियर खाता भेरिफाई गरेर बनाइसक्नु भएको छ र केवल यसलाई तपाईको अमेजन स्टोर वा अन्य विश्वव्यापी ई-कमर्स मार्केटप्लेसहरूसँग लिङ्क गर्न सहयोग चाहिन्छ भने भिडियोको विवरणमा दिइएका टाइमस्ट्याम्पहरू प्रयोग गरेर सिधा त्यहाँ जान सक्नुहुन्छ। सुरु गरौँ। गुगल खोल्नुहोस् र पायोनियर खोज्नुहोस्। पहिलो देखिएको लिङ्कमा क्लिक गर्नुहोस् जसले तपाईलाई पायोनियर होम पेजमा पुर्याउँछ। त्यहाँ पुगिसकेपछि रजिस्टर नाउ बटनमा क्लिक गर्नुहोस् र त्यसपछि साइन अप विकल्पमा अगाडि बढ्नुहोस्। अब तपाईले विभिन्न व्यापार आवश्यकताहरूका आधारमा केही विकल्पहरू देख्नुहुनेछ जसमा फ्रिल्यान्सिङ, B2B सेवा, IT कन्सल्टिङ र अरू छन्। हामी ई-कमर्समा काम गरिरहेका छौं त्यसैले ई-कमर्स मार्केटप्लेस रोज्नुहोस्। त्यसपछि तपाईले इबेबाट भुक्तानी प्राप्त गर्ने वा धेरै ई-कमर्स मार्केटप्लेसबाट भुक्तानी प्राप्त गर्ने जस्ता केही विकल्पहरू देख्नुहुनेछ। धेरै ई-कमर्स मार्केटप्लेस भनी लेखिएको विकल्प रोज्नुहोस्। अब प्लेटफर्मले तपाईलाई सोध्नेछ कि तपाईले प्रति महिना कति अन्तर्राष्ट्रिय भुक्तानी प्राप्त गर्नुहुन्छ। यदि तपाईले अहिले मात्र सुरु गर्नुभएको हो भने $0 जस्ट गेटिङ स्टार्टेड रोज्नुहोस्। यदि तपाईको व्यापार चलिरहेको छ र प्रति महिना $10,000 भन्दा कम कमाइ हुन्छ भने त्यो विकल्प रोज्नुहोस्। म अहिले $10,000 भन्दा कम रोज्दैछु। यसपछि तपाई दर्ता सुरु हुने पृष्ठमा पुग्नुहुनेछ। रजिस्टर नाउमा क्लिक गर्नुहोस्। अब तपाईलाई स्क्रिनमा 4 चरणको साइन अप प्रक्रिया देख्नुहुनेछ। पहिलोमा तपाईलाई सोधिन्छ कि तपाईको व्यापार रजिस्टर्ड छ कि छैन। यो भिडियो नयाँ प्रयोगकर्ताहरूका लागि भएकोले व्यवसाय दर्ता नगरिएको विकल्प रोजौं। अब तल स्क्रोल गर्नुहोस् र आफ्नो आधारभूत जानकारीहरू प्रविष्ट गर्न सुरु गर्नुहोस् जस्तै तपाईको पहिलो नाम, अन्तिम नाम, इमेल ठेगाना, इमेल कन्फर्मेसन र जन्म मिति। यहाँ धेरै ध्यान दिनुहोस् र तपाईको जन्म मिति तपाईको पहिचान पत्र वा पछि अपलोड गर्ने कागजातमा देखिएकोसँग ठ्याक्कै मिल्नुपर्छ। सानो मात्र फरक भए पनि भेरिफिकेसनमा समस्या आउन सक्छ। सबै कुरा डबल चेक गर्नुहोस् र सकिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अर्को स्क्रिनमा तपाईलाई सम्पर्क विवरण प्रविष्ट गर्न भनिन्छ। पहिले आफ्नो देश रोज्नुहोस्। त्यसपछि स्ट्रिट एन्ड नम्बर लेखिएको स्थानमा सरकारद्वारा जारी गरिएको कागजातमा देखिएको ठ्याक्कै ठेगाना लेख्नुहोस्। एक पटक ठेगाना प्रविष्ट गरेपछि पायोनियरले स्वतः अन्य ठेगाना फिल्डहरू अनलक गर्नेछ जस्तै सिटी, टाउन, पोस्टल कोड। स्पेलिङ ठ्याक्कै मिलाउनुहोस् र सबै कुरा मिलेको पक्का गर्नुहोस्। ठेगाना नमिल्दा ढिलाइ हुन्छ त्यसैले यो चरणलाई गम्भीरतापूर्वक लिनुहोस्। त्यसपछि आफ्नो मोबाइल नम्बर म्यानुअली लेख्नुहोस् र सेन्ड कोडमा क्लिक गर्नुहोस्। तपाईको फोनमा OTP पठाइनेछ। यो नम्बर पहिले कुनै पायोनियर खाता बनाउन प्रयोग नगरिएको हुनुपर्छ। पुरानो प्रयोग भएको नम्बरले समस्या ल्याउन सक्छ। नयाँ नम्बर प्रयोग गर्नुहोस्। OTP प्राप्त भएपछि प्रविष्ट गर्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। अब सुरक्षा विवरणमा जान्छौं। युजरनेममा तपाईको इमेल ठेगाना राख्न सक्नुहुन्छ वा नयाँ युजरनेम लेख्न सक्नुहुन्छ। त्यसपछि ठूला अक्षर, साना अक्षर, अङ्क र सिम्बोल भएको बलियो पासवर्ड बनाउनुहोस्। पासवर्ड फेरि प्रविष्ट गरेर पुष्टि गर्नुहोस्। त्यसपछि सूचीबाट केही सुरक्षा प्रश्नहरू रोज्न भनिन्छ। आफूलाई उचित लाग्ने प्रश्नहरू रोज्नुहोस्। म सुझाव दिन्छु स्क्रिनशट लिएर सुरक्षित स्थानमा बचत गर्नुहोस् किनकि पछि भेरिफिकेसनमा आवश्यक पर्न सक्छ। यो सकिसकेपछि अब आफ्नो आइडी विवरण लेख्नुहोस्। देश रोज्नुहोस् र कुन प्रकारको आइडी प्रयोग गर्ने भनेर चयन गर्नुहोस्। म प्यान कार्ड प्रयोग गर्दैछु। तपाई अन्य आइडी प्रुफ वा ड्राइभिङ लाइसेन्स पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले प्यान कार्ड नम्बर र कार्डमा देखिएको नाम ठ्याक्कै प्रविष्ट गरेको छु। सबै भरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अन्तिम चरणमा बैंक खाता विवरण भर्नुपर्छ। व्यक्तिगत खाता सेटअप गर्दै भएकाले एकाउन्ट टाइपलाई पर्सनल नै राखौं। आफ्नो बैंक देश र सम्बन्धित मुद्रा नाम चयन गर्नुहोस्। बैंक नाम ड्रपडाउनबाट रोज्नुहोस्। सबै प्रमुख बैंकहरू सूचीमा हुन्छन्। आफ्नो व्यक्तिगत बैंक खाताको आवश्यक विवरणहरू भर्नुहोस् जस्तै खाता धारकको नाम, खाता नम्बर, बैंक कोड र अन्य कागजातहरू।
अन्तमा एकाउन्ट टाइपमा करेन्ट वा सेभिङ्स मध्ये सेभिङ्स रोज्नुहोस्। टर्म्स एन्ड कन्डिसन्स र प्राइभेसी तथा प्राइसिङ पोलिसी स्वीकार गर्ने बक्सहरूमा टिक गर्नुहोस्। सबै सकिएपछि सबमिटमा क्लिक गर्नुहोस्। अब आवेदन प्रक्रिया पूरा भयो र खाता रिभ्यू स्टेजमा गयो। यसको अर्थ खाता बनिसकेको छ तर अझै समीक्षा भइरहेको छ। समीक्षा पूरा भएपछि भेरिफिकेसन सुरु हुनेछ र त्यसपछि मात्र खाता सक्रिय हुनेछ। त्यसअघि केही महत्त्वपूर्ण चरणहरू पूरा गर्नुपर्छ, विशेष गरी हामी यसलाई अमेजनको लागि सेटअप गर्दै भएकाले। अब तपाईले गर्नुपर्ने सबै कुरा म देखाउँछु। पहिले आफ्नो इमेलमा गई भेरिफाई योर इमेल शीर्षक भएको भेरिफिकेसन मेल खोज्नुहोस्। खोल्नुहोस् र भेरिफिकेसन पूरा गर्नुहोस्। मैले पहिले नै क्लिक गरेर इमेल भेरिफिकेसन पूरा गरिसकेको छु। अब पायोनियर खातामा लगइन गरौँ। खाता अझै रिभ्यूमा भए पनि एकपटक लगइन गर्नुहोस्। तपाईले दर्ता गर्दा प्रयोग गरेको इमेल र पासवर्ड प्रयोग गर्नुहोस्। मैले विवरण प्रविष्ट गरेर साइन इनमा क्लिक गरेँ र फोनमा ओटिपी प्राप्त भयो। ओटिपी प्रविष्ट गरेर लगइन गरेँ। अब तपाईँ पायोनियर खाता बनिसकेको देख्नुहुन्छ र हामी सफलतापूर्वक साइन इन भएका छौँ। ड्यासबोर्डमा दुई मुख्य कार्य देखिन्छन्। पहिलो, सुरक्षा सेटिङ अपडेट गर्नुहोस्। एउटा सुरुवाती सुरक्षा प्रश्नको उत्तर दिनुहोस् अनि अरू केही प्रश्नहरूको पनि। यी तपाईको लागि मात्र हुने भएकाले सजिलै सम्झन सकिने उत्तरहरू प्रविष्ट गर्नुहोस्। सबै प्रश्न पूरा भएपछि चेन्जमा क्लिक गर्नुहोस्। फेरि फोनमा ओटिपी आउनेछ, प्रविष्ट गरेर सबमिट गर्नुहोस्। अब तपाईको सुरक्षा सेटिङ अपडेट भयो। त्यसपछि प्रोफाइल सेटिङ अपडेट गर्न क्लिक गर्नुहोस्। पर्पस कोडमा क्लिक गर्नुहोस्। सूचीबाट तपाईको व्यापार प्रकारको पर्पस कोड रोज्नुहोस् र सेभ गर्नुहोस्। सकिएपछि डनमा क्लिक गर्नुहोस्। अब कन्फर्म गरौँ। यसरी प्रोफाइल र सुरक्षा सेटिङ पूरा हुन्छ। अब भेरिफिकेसन चरण आउँछ। ड्यासबोर्डमा भेरिफिकेसन सेन्टरमा जानकारी बुझाउनु पर्ने सन्देश देखिन्छ। सबमिटमा क्लिक गर्नुहोस्। प्लेटफर्मले दुई कुरा माग्छ। पहिलो, इम्पोर्ट एक्सपोर्ट कोड। यदि तपाईँ भौतिक सामान बेच्ने सोचमा हुनुहुन्छ भने इम्पोर्ट एक्सपोर्ट कोड प्रविष्ट गर्नुहोस्, नभए प्यान कार्ड प्रयोग गर्नुहोस्। डिजिटल उत्पादनका लागि इम्पोर्ट एक्सपोर्ट कोड आवश्यक छैन। मैले अपडेट सबमिट गरेर प्यान कार्ड प्रविष्ट गरेर सफलतापूर्वक सबमिट गरेँ। अब वैध सरकारद्वारा जारी गरिएको फोटो आइडी अपलोड गर्नुपर्नेछ। सबमिटमा क्लिक गर्नुहोस्। देश रोज्नुहोस्, कागजातको प्रकार रोज्नुहोस् र त्यसको स्पष्ट फोटो अपलोड गर्नुहोस्। नाम, आइडी नम्बर, जन्ममिति र फोटो स्पष्ट देखिने हुनुपर्छ। राम्रो प्रकाशमा फोटो खिचेर अपलोड गर्नुहोस्। मैले प्यान कार्ड रोजेर अपलोड गरेँ। सबमिट क्लिक गरेपछि थ्याङ्क यू फर सबमिटिङ द इन्फर्मेसन बी रिक्वेस्टेड भन्ने सन्देश देखिन्छ। अब हिस्ट्री ट्याबमा प्यान कार्ड र इम्पोर्ट एक्सपोर्ट कोड दुवै अन्डर रिभ्यू देखिन्छ। समीक्षा साधारणतया 24 घण्टासम्म लाग्छ, कहिलेकाहीँ छिट्टै पनि सकिन्छ। सकिएपछि स्ट्याटस डनमा बदलिन्छ। यसले तपाईको पायोनियर खाता सफलतापूर्वक बनेको पुष्टि गर्छ। अब तपाईको पायोनियर व्यक्तिगत खाता सेटअप पूर्ण रूपमा सम्पन्न भएको छ। खाता भेरिफाई भएपछि यसलाई अमेजन सेलर सेन्ट्रल खातासँग जडान गर्ने समय हो, जसले तपाईको अमेजन भुक्तानी सिधै पायोनियरमा पठाउनेछ। त्यसका लागि पायोनियर ड्यासबोर्डमा लगइन गर्नुहोस्। गेट पेडमा क्लिक गर्नुहोस् र रिसिभिङ एकाउन्ट्स रोज्नुहोस्। यहाँ पायोनियरले तपाईलाई युएसडी, EUR, GBP लगायत धेरै मुद्रामा भर्चुअल बैंक खाता विवरण दिन्छ। तपाई व्यापार गर्ने देशहरूका लागि थप खाता विवरण अनुरोध गर्न सक्नुहुन्छ। तल स्क्रोल गर्दा USA, युनाइटेड किङ्गडम, सिङ्गापुर लगायत देशहरूका स्वीकृत बैंक खाता देख्नुहुन्छ। मेरो व्यापार मुख्यतः एसिया प्यासिफिक र युरोप क्षेत्रमा भएकाले मैले पायोनियरमा 5 वटा भर्चुअल बैंक खाता बनाएको छु। सबै स्वीकृत र विश्वव्यापी भुक्तानी प्राप्त गर्न सक्षम छन्। अब म USD रिसिभिङ खातामा ध्यान दिन्छु। मानौँ मेरो ई-कमर्स व्यापार USA मा छ र अमेजन USA प्लेटफर्ममा बेच्दैछु। यस अवस्थामा मलाई US आधारित बैंक खाता आवश्यक पर्छ। मैले पायोनियरको USD खाता अमेजन USA सेलर खातासँग लिङ्क गर्न सक्छु। पायोनियर ड्यासबोर्डमा USD खाता खोल्नुहोस्। अर्को ट्याबमा sellercentral.amazon.com मा जानुहोस् र अमेजन सेलर विवरण प्रयोग गरेर लगइन गर्नुहोस्। ड्यासबोर्डको माथिल्लो दायाँ कुनामा रहेको गियर आइकनमा क्लिक गर्नुहोस्, सेटिङ्समा जानुहोस् र एकाउन्ट इन्फो रोज्नुहोस्।
एकाउन्ट इन्फो पृष्ठमा पेमेन्ट इन्फर्मेसन खण्डमा डिपोजिट मेथड्समा क्लिक गर्नुहोस् र तपाईँ बेच्ने मार्केटप्लेस चयन गर्नुहोस्, जस्तै युएसको लागि Amazon.com। अब तपाईलाई बैंक खाता विवरण प्रविष्ट गर्न भनिन्छ। यहाँ तपाईको पायोनियर USD खाता विवरण प्रविष्ट गर्नुहोस्। बैंक नाम पायोनियरमा देखिएको ठ्याक्कै प्रविष्ट गर्नुहोस्। राउटिङ नम्बर र एकाउन्ट नम्बर ठ्याक्कै प्रविष्ट गर्नुहोस्। खाता धारकको नाम अमेजन सेलर खातामा दर्ता भएकोसँग मिल्नुपर्छ। सबै प्रविष्टिसकेपछि सबमिटमा क्लिक गर्नुहोस्। अमेजनले नयाँ डिपोजिट विधि स्वीकृत गर्न 1 देखि 2 कार्यदिन लिन सक्छ। स्वीकृत भएपछि तपाईको सबै अमेजन बिक्री रकम अमेजनको भुक्तानी तालिका अनुसार पायोनियरमा पठाइनेछ। अब तपाईले पायोनियर खाता अमेजन सेलर खातासँग कसरी सफलतापूर्वक जडान गर्ने भन्ने कुरा पनि सिक्नुभयो। यतिमै आजको भिडियो समाप्त हुन्छ। यदि तपाईलाई यो चरणबद्ध मार्गदर्शन उपयोगी लाग्यो भने भिडियोमा लाइक दिनुहोस् र यस्तै व्यावहारिक ट्युटोरियलहरूको लागि च्यानल सब्स्क्राइब गर्नुहोस्। पायोनियर अमेजन सेलर सेन्ट्रल वा आज हामीले कभरेज गरेका कुनै पनि विषयमा प्रश्न भएमा तल कमेन्ट गर्नुहोस्। म हरेक कमेन्ट पढ्छु र जवाफ दिन्छु। बेल आइकनमा क्लिक गर्न नभुल्नुहोस् ताकि तपाईले कुनै अपडेट मिस नगर्नुहोस्। थप उपयोगी भिडियोहरू चाँडै आउनेछन्। हेर्नु भएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला।